रातोपाटी.com को साप्ताहिक कार्यक्रम राशिफलमा म कार्यक्रम प्रस्तुता उमानाथ पोखरेलको हार्दिक स्वागत तथा नमस्कार। साप्ताहिक रूपमा हामीहरू राशिफल प्रस्तुत गर्दै गइरहेका छौँ। आज ज्योतिष सम्बन्धी छोटो जानकारीमा बिहिबार जन्मेका व्यक्तिहरूको स्वभावको बारेमा बताउन गइरहेको छु। बिहिबार जन्मेका व्यक्तिहरू अत्यन्त धनवान हुन्छन् र पढ्नमा अत्यन्त सिपालु हुन्छन् र धेरै प्रकारका गुण भएको तथा राजाको प्रिय लोकप्रिय व्यक्तिका रूपमा चिनिन्छन् र यसरी प्रभावशाली व्यक्तिको रूपमा अर्थी उपदेश दिने व्यक्तिको रूपमा सिपालु व्यक्तिका रूपमा बिहिबार जन्मेका व्यक्तिहरूको स्वभावको रूपमा चिन्न सकिन्छ। ज्योतिष सम्बन्धी यो छोटो जानकारीपछि अब भने राशिफल प्रस्तुत गर्ने पालो। प्रथमत मेष राशि, तपाईँको यो साता सुरु र अन्त्यमा मनमा सन्तोष मिल्ने, कार्यमा सफलता मिल्ने, भाग्यमा उन्नति गरिने योग परे पनि साताको मध्यतिर भने खर्च बढ्ने र शरीरमा पीडा बढ्ने मानभङ्गको योग पनि परेको देखिन्छ। वृष राशि, साताको सुरु र अन्त्यमा खर्चमा वृद्धि हुने, शत्रुबाट पीडा पाउने, मनमा छटपटी बढ्ने, कार्यमा असफलता बढ्ने योग परे पनि साताको मध्यतिर भने मित्रको भेटबाट मनमा प्रसन्नता बढ्ला। मिथुन राशि, साताको सुरु र अन्त्यमा तपाईँको बौद्धिक कार्यमा सफलता मिल्ने, कार्यमा सन्तुष्टि मिल्ने, मित्रबाट सहयोगको योग परे पनि साताको मध्यतिर भने शत्रुबाट पीडा बढ्ने, मनमा असन्तोष बढ्ने योग रहेको छ। कर्कट राशि, साताको सुरु र अन्त्यमा तपाईँको भूमि कार्यमा बाधा पुग्ने, शत्रुबाट पीडा पाउने, आफन्तबाट धोका पाउने योग परे पनि साताको मध्यतिर भने मित्रबाट सहयोग बढ्ने र आफन्तमा समेत मिलाप बढ्ने योग रहेको छ। सिंह राशि, साताको सुरु र अन्त्यमा तपाईँको पराक्रम बढ्ने, दाजुभाइमा सहयोग बढ्ने, मित्रता बढ्ने र सन्तानबाट सुख प्राप्ति हुने, बौद्धिक कार्यमा पनि सफलता मिल्ने योग रहे पनि साताको मध्यतिर भने मित्रबाट धोका पाउने र खर्च बढ्ने तथा रोगबाट समेत कष्ट पाउने योग रहेको छ। कन्या राशि, तपाईँको साताको सुरु र अन्त्यमा धनलाभ हुने, पराक्रममा वृद्धि हुने, सम्मानमा वृद्धि हुने, मित्रबाट सहयोगको योग परे पनि साताको अन्त्यतिर भने कार्यमा बाधा पुग्ने र खर्चको योग समेत परेको देखिन्छ। तुला राशि, तपाईँको यो साता सोच र कार्यमा सफलता मिल्ने, स्वास्थ्यमा सुधार आउने, धनमा वृद्धि हुने, मित्रबाट सहयोग मिल्ने योग रहेको छ तथा दाजुभाइमा समेत मेलमिलाप र खुसी बढ्ने योग रहेको देखिन्छ। वृश्चिक राशि, साताको सुरुमा तपाईँको खर्च बढ्ने, सम्मानमा हानि हुने योग परे पनि साताको मध्यतिरदेखि अन्त्यसम्म भने स्वास्थ्यमा सुधार आउने, आर्थिक कार्यमा समेत सफलता मिल्ला। धनु राशि, साताको सुरु र अन्त्यमा व्यापारमा लाभ हुने, सम्मानमा लाभ हुने, सामाजिक प्रतिष्ठामा समेत वृद्धि हुने, स्वास्थ्यमा सुधारको योग परे पनि साताको मध्यतिर भने खर्च बढ्ने, मित्रबाट धोका पाउने योग रहेको छ। मकर राशि, तपाईँको साताको सुरुदेखि मध्यसम्म राज्य लाभ हुने, सम्मान लाभ हुने, व्यापारमा सफलता मिल्ने योग परे पनि साताको अन्त्यतिर भने खर्चमा वृद्धि हुने, मानहानि हुने र रोगबाट समेत पीडा पाउने योग रहेको छ।
कुम्भ राशि, तपाईँको यो साता राम्रो रहेको छ। भाग्योदय हुने, धार्मिक कार्यमा सरिक हुने, मनमा प्रसन्नता बढ्ने, व्यापारमा वृद्धि हुने, जागिरमा सम्मान मिल्ने, आर्थिक रूपमा पनि सफलता मिल्ने योग रहेको छ। र मीन राशि, साताको सुरुमा खर्च बढ्ने, शरीरमा पीडा बढ्ने योग परे पनि साताको मध्यदेखि अन्त्यसम्म व्यापारमा सफलता मिल्ने, जागिरमा सम्मान मिल्ने, कार्यमा सन्तुष्टि मिल्ने योग रहेको छ। तपाईँहरू आफ्नो राशिमा जे जस्तो योग रहे तापनि कर्ममा विश्वास गर्नुहोस्, अवश्य सफलता मिल्नेछ। तपाईँहरू हामीलाई हाम्रो फेसबुक पेज रातोपाटी.com पनि भेट्न सक्नुहुनेछ। अब भने तपाईँ हाम्रो भेट अर्को हप्ता अवश्य हुनेछ भन्दै, तपाईँहरूको यो हप्ता सुखद र मङ्गलमय बनोस् भन्ने कामना गर्दै म राशिफल प्रस्तुता ज्योतिर्विद उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्कार।